समादरणीय धर्मानुरागी भक्तवृन्द तथा श्रोतावृन्दहरूमा नमस्ते अभिवादन। त धर्मानुरागी मेरा समादरणीय भक्तवृन्द श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणका अमृतमय कथाहरू, भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी षष्ठ स्कन्द अथवा छैटौँ स्कन्दका कथाहरू श्रवण गर्न प्रारम्भ गर्नेछौँ। आउनुहोस्, छोटो परमप्रभु हामीलाई अन्तर्हृदयमा वास गरी पोषण प्रदान गरी जीवनभर अध्यात्मको प्रेरणामा जागृत गराउने हाम्रा उनी परमेश्वर नारायणको ध्यान गरौँ। ओम नमो भगवते वासुदेवाय। धियं सदा परिमग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम्। भृत्यार्थिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द, हामी आज छैटौँ स्कन्दको कथा श्रवण गर्नेछौँ। त यहाँ सुखदेव साईं भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, हजुरलाई म पाप र धर्मको बारेमा, अन्त्य अवस्थामा भक्ति ज्ञान र वैराग्यले कसरी मुक्ति प्राप्त हुन्छ, नारायण वासुदेवको भजन गर्नाले कसरी मुक्ति प्राप्त हुन्छ, यस सन्दर्भमा हजुरलाई म एउटा पुरानो इतिहास श्रवण गराउँछु भनेर सुखदेव स्वामीले महाराज परीक्षितलाई श्रवण गराउनु भएको छ। ओम नमो भगवते वासुदेवाय। त महाराज परीक्षित, कोही एकजना अजामिल नाम गरेका अत्यन्त कर्मेष्ठी ब्राह्मण थिए। तर ती कर्मेष्ठी ब्राह्मण के भयो त भन्दा उनकी पत्नी पनि अत्यन्त सुशील र सदाचार थिइन्। साह्रै राम्रो गृहस्थ चलेको थियो, अत्यन्त मान सम्मान पनि थियो। हुँदाहुँदै उनी दुष्कर्ममा लागे। उनले सारा आफ्ना ब्रह्मचर्यका कर्महरू सबै छोडिदिए, नित्य कर्म पनि त्याग्दै गए। उनको हृदयभित्र दुराचार दुष्कर्म पैदा हुँदै गयो। ती अजामिल नाम गरेका ब्राह्मणको आफ्ना सम्पूर्ण कर्म छोडेर अब दुष्कर्म तर्फ अघि बढे। ओम नमो भगवते वासुदेवाय। महाराज परीक्षित, जे पनि हुन्छ जीवनमा सबै कुरा कर्म र पूर्वजन्मको कमाइ र गतिले हुने गर्दछ। त्यस्ता सदाचारयुक्त असल कर्मेष्ठी विद्वान ब्राह्मणको हेर्नुहोस् त, गृहस्थ आश्रमको आधा भित्ता नबित्दै दुष्कर्म पैदा भयो उनको मन मस्तिष्कमा। अब आफ्ना सत्कर्म छोडेर सबै दुष्कर्म गर्न थाले। तिनले आफ्नी धर्मपत्नी समस्त गुणले युक्त भएकी अत्यन्त सदाचारी र आफूले कर्म गरी विवाह गरी ल्याएर लक्ष्मीको रूपमा भित्र्याएकी आफ्नी पत्नीलाई अपमान गर्न लागे। यसो गर्दा गर्दै अब के गर्न थाले त भन्दा एउटी दासीलाई ल्याएर राख्न थाले, छुट्टै घर बनाएर। अलि पर अर्की कान्छी श्रीमती मन परेकी राम्री, उनको दुष्कर्मको दुष्प्रवृत्ति र दुष्कर्ममा लागेका बुद्धिले देखेकी राम्री कान्छी ल्याएर अर्को घर बनाएर बस्न थाले दासीसँग। दासी पति अजामिल भनेर बताइएको छ। समादरणीय धर्मानुरागी भक्तवृन्द, अब एउटी आफ्नी सदाचारी अत्यन्त उत्तम कुल गुणले युक्त भएकी पत्नीलाई त्यागेर दासीसँग बस्न थाले। अब दासीपट्टि कान्छीपट्टिबाट उनका दुई छोरा जन्मिए। हेर्नुहोस्, तर उनले आफ्ना जीवनका देवकर्म, ऋषि कर्म, पितृकर्म यी सबै बिर्सिए। आफू कुन ठाउँमा थिए भन्ने कुरा नै आफूले बिर्सिए, किनकि कान्छी श्रीमतीको मोहजालमा फसेका ती अजामिल नाम गरेका ब्राह्मणले आफ्ना सम्पूर्ण कर्म नै बिर्सिए। तिनले जीवनमा दुष्कर्म बाहेक केही गर्न जानेनन्। अब सुकर्म कहिल्यै गरेनन्। हेर त, तिनको अन्तिम अवस्था उनी वृद्ध भए। दुई भाइ छोरा थिए। गृहस्थ त्यसरी नै बित्यो।
वृद्ध अवस्थामा प्राप्त भए। अब मृत्यु नजिक आइसक्यो। कपर समृद्ध नाडीका कण्ठे घुर घुरायते। घाँटीमा कफ आएर रोकिन थाल्यो, घ्यार घ्यार गर्ने अवस्था आइसक्यो। वृद्ध भएर ओछ्यानमा थलिएका छन्, लडेका छन्। जीवनमा कहिल्यै नारायण वासुदेव हरि शिव राम लक्ष्मण कृष्ण राधा जीवनमा यिनले कान्छी श्रीमती भित्र आएका दिनदेखि यिनका नाम मन मस्तिष्कबाट कहिल्यै उच्चारण हुन सकेन। कसैले गरेको सुने भने पनि उनी पछाडि मुख फर्काउँथे र ओठले पुर्याएर हिँड्थे। जीवनमा कहिल्यै पनि यिनले कान्छी दासी भित्र आएदेखि सत्कर्म यिनको बुद्धि आएन। महाराज परीक्षित, जे हुन्छ सबै उही पूर्व जन्मको आफ्नो कमाइले हुन्छ। यिनको पनि त्यस्तै थियो। अब ती पापी अजामिललाई, त्यस्ता अपराधी दुष्कर्मी कुकर्मी अजामिललाई प्राण पखेरु उडाउन भनेर यमराजका दूतहरू कालपास लिएर उनका वरिपरि घेराबन्दी लाएर बसे। उभिएको देखेर अब अजामिल आत्तिए। आफ्ना वरिपरि कालपास लिएर यमराजका दूतहरू बसेका छन्। अब कालपास हातमा लिएर आएका यमदूतलाई देखेर अब अजामिल डराए। के भन्न लागे, बाफ्रे, यो अनकन्टार, यो जङ्गलमा म कहाँबाट कसरी फसेँ? आज मेरा वरिपरि यत्रा डर लाग्दा। कालपास बोकेर यमराजका दूतहरू खडा भएका छन्। अन्तिममा साह्रै डराएपछि र आफ्नो शरीर पनि हलचल गर्न नसक्ने भएपछि के गर्ने त? आफ्ना नजिकका जो छन्, आफूले सबैभन्दा प्यारो जसलाई गरिन्छ उसैलाई पुकारा गर्नु पर्दछ। ती अजामिल नाम गरेका ब्राह्मणका कान्छा छोराको नाम थियो नारायण। अब यी अजामिल ब्राह्मणलाई यो नारायण भन्ने शब्द उनी भगवानको वासुदेवको विष्णुको नाम हो भन्ने जानेका भए त सायद त्यो पनि उच्चारण गर्ने थिएनन्। तर उनको त्यो चेतना, त्यो चैतन्य, त्यो सोच चिन्तन सबै हराइसकेको थियो। त्यसै कारण अन्तिममा आफूले अत्यन्तै बढी माया गर्ने काखको कान्छो छोरो नारायणको नाम जप्न पुगे। नारायण नारायण तिमी कहाँ छौ? मलाई त यमराजका दूतहरूले घेरिसके। कालपासले बाँधे, अब म के गर्ने? हे मेरा काखको कान्छो छोरो, लु आऊ मेरो उद्धार गर, मलाई बचाऊ, मलाई यिनीहरूबाट रक्षा गर। मनमा चाहिँ सोचे, बाहिर चाहिँ हे नारायण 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 भनेर उच्चारण गरेर आफ्नो कान्छो छोरो बोलाउन लागे। ती अजामिल नाम गरेका ब्राह्मणले अब वरिपरि कालपास लिएर बसेका यमराजका दूतहरू छक्क परे नारायण शब्द उच्चारण सुन्न साथ। अब ती कालपास लिएर बसेका यमराजका दूतहरू केही पर सर्दै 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 गए। एकैछिनमा त भगवान विष्णुका दूतहरू विमान लिएर विमानमा पो त्यहाँ सवारी भए। अब अलि पर सर्दै डरले पर सरेका ती यमराजका दूतहरूका अगाडि यमराजका दूतहरूले नि कालपास बोकेर बसेका छन्। उनीहरूले नै देखे कि भगवान विष्णुका दूतहरू त्यहाँ उपस्थित भए। यसरी भगवान विष्णुका दूतलाई उपस्थित भएको देखेर अब यमराजका दूतहरू बिस्तारै पर सर्दै गए। यो के हो? हे महाराज, हे प्रभु देवगण, हामीलाई त हाम्रा स्वामी यमराजले यो कुकर्मी अधर्मी यो अजामिललाई लिन पठाउनु भएको। हजुरहरूको सवारी भयो, ए धर्मको गति पनि कस्तो हुन्छ हामीले जान्न बुझ्न सकेनौँ। यो त पटक्कै मिल्दैन भनेर भगवान विष्णुका दूतहरूसँग अब यमराजका दूतहरूको संवाद भयो। अब भगवान विष्णुका दूतहरूले यमराजका दूतहरूलाई धर्मको लक्षण सुनाउनु भयो। ए यमराजका दूतहरू सुन, धर्म भनेको के त भन्दा अन्तिम अवस्थामा प्राण पखेरु उड्दा उड्दै जसले भगवत वासुदेवको भजन गर्दछ, नारायण जप्दछ भने अब त्यसका अगाडि तिमीहरूको कुनै अधिकार हुँदैन, तिमीहरू तुरुन्तै फर्किहाल। अब यमराजका दूतहरू भन्छन्, हामीलाई त हाम्रा स्वामीले लिन पठाउनु भएको, हामी नलिकन कसरी फर्कने? यो त पटक्कै मिल्दैन। तिमीहरू जेसुकै भन, जसले प्राण पखेरु उड्ने बेलामा भगवान वासुदेवको भजन गर्दछ, नारायण भनेर नाम जप्दछ भने उसका अगाडि कसैको तिमीहरूको केही लाग्दैन, त्यस्ता ठाउँमा तिमीहरूको उपस्थिति नै हुनु हुँदैन।
यिनलाई त स्वयं नारायण वासुदेवको धाम प्राप्त हुन्छ, त्यसैले तिमीहरू तुरुन्त फर्किहाल भनेर भगवान विष्णुका दूतहरूले धर्मका लक्षण ती यमराजका दूतहरूलाई सुनाइदिनु भयो। त्यसपछि यमराजका दूतहरू सर्लक्क फर्किएर यमलोकतर्फ लागे। अब यता ती भगवान विष्णुका दूतहरूले उदाहरण दिँदै दिँदै भन्न लागे अजामिललाई पनि। ती यमराजका दूतलाई सुनाएपछि ती यमराजका दूतहरू त आफ्ना स्वामी भए ठाउँमा जब यमलोक गए, यता विष्णुका दूतहरूले अजामिललाई भगवान भक्ति अथवा भगवानको भक्ति कसरी गरिन्छ, भगवत भक्ति के हो अनि धर्म के हो भन्ने कुराको अर्ती उपदेश र ज्ञान प्रदान गर्न लागे। ओम नमो भगवते वासुदेवाय। विष्णुका दूतहरूले यसरी सम्पूर्ण धर्मको लक्षण बताएर भक्ति र ज्ञान अनि वैराग्यका कुराहरू सम्पूर्ण बताइदिनु भयो। यसरी अजामिल जो कुकर्मी अधर्मी अजामिल नाम गरेका ब्राह्मण थिए, उनको हृदयमा बुद्धि त थियो नि त, पहिले सदाचार पनि थियो, बुद्धि पनि थियो, ज्ञान पनि थियो, तर ती कान्छी श्रीमतीको झलझलाउँदो अनुहार र उर्लेको बैंसले गर्दा त्यो हृदयमा भएको जुन बुद्धि ज्ञान भक्ति र वैराग्य जुन थियो नि, त्यो चाहिँ घरलप्प उर्लिएको बैंस र कान्छी श्रीमतीको रूप लावण्य देखेर त्यही लोभले त्यही विषय भोगले त्यो उर्लिएको ज्ञान रूपी हृदयलाई ढाकिदिएको थियो ती अजामिलको। त्यसैले अजामिल पनि अब भगवान विष्णुका दूतले जब धर्मको लक्षण र भक्ति ज्ञान र वैराग्यका गुणहरू बताइदिएपछि अत्यन्त के भयो त भन्दाखेरि सौहार्दतामा झरे। अब आफूले जीवनभर गरेका निन्दा दुष्कर्म सबै स्मरण गरे, प्रायश्चित्तमा लागेर अत्यन्तै दुखी भए। ती अजामिल नाम गरेका ब्राह्मण अथवा ती भनौँ अजामिल नाम गरेका ब्राह्मणको सातो गएको थियो। उर्लिएको बैंस र कान्छी श्रीमतीको रूप यौवन लावण्यमा लोभिएर उनको जुन सदाचारमा रहने जुन आत्मा थियो अथवा सातो थियो नि, समादरणीय मेरा भक्तवृन्द, त्यो सातो उडेको थियो। हेर्नुहोस्, भगवान विष्णुका दूतले फर्काइदिनु भयो। अब अजामिलका हृदयभित्र रहेको ज्ञान भक्ति वैराग्यको उदय भयो फेरि। अब यो उदय हुन साथ उनी अत्यन्त दुखी भए र सोच्न लागे, मैले जीवनमा कस्ता कस्ता कुकर्म गरेँ, मबाट धेरै ठुलो गल्ती भयो, अब कसो गरौँ। हे भगवान विष्णुका दूतहरू, हजुरहरूले मलाई धर्मको लक्षण बताइदिनु भयो, म भित्रको भक्ति ज्ञान र वैराग्यको उदय गराइदिनु भयो। अब म उनी वासुदेवको भजनमा रमाउँछु भनेर अब अजामिल नाम गरेका ब्राह्मण म सम्पूर्ण यो त्यागेर हरिद्वार क्षेत्रमा गए। आफ्ना सम्पूर्ण इन्द्रियलाई बसमा राखेर नियन्त्रण गरेर भगवान वासुदेवको भजन गर्दछु भनेर जब भगवान विष्णुका दूतहरूका अगाडि उनले प्रतिज्ञा गरे। अब त्यसपछि ती दासी कुललाई, ती दासी पत्नीलाई समेत त्यागेर सम्पूर्ण कुरा गृहस्थका सारा कुरा त्यागेर उनी हरिद्वार क्षेत्रमा गएर भगवान वासुदेव आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई नियन्त्रण गरी भगवान वासुदेवको भजन गर्दै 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 प्रतिज्ञा गरे अनुसार नै सम्पूर्ण कर्महरू गरेर अन्त्यमा परम पद भगवान विष्णुको वैकुण्ठ धाम जान उनी सक्षम भए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सुखदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, अब यमराजले पनि भगवान विष्णुको महिमाको वर्णन गर्न लागेर आफ्ना दूतहरूलाई सम्झाए बुझाए। म पनि उनी भगवान विष्णुको सेवक हुँ भन्न लागे उता यमलोकमा ती दूतहरूलाई। अन्तिम अवस्थामा जो व्यक्तिले भगवानको वासुदेवको नारायणको नाम उच्चारण गर्दछन्, जो प्राण पखेरु उड्दै गर्दा जाने बेलामा तिनीहरूका नजिकमा तिमीहरू कहिल्यै नजानु है भनेर यता यमराजले पनि आफ्ना दूतहरूलाई भन्नुभयो। जसले मर्ने बेलामा नारायण जप्दै छ, वासुदेव जप्दै छ अथवा भगवत भक्ति र भगवानका गुणानुवाद गाउँदै छ यदि भने
त्यसको नजिकमा तिमीहरू कहिल्यै उपस्थित नहुनु, तिमीहरू भस्म हुन्छौ भनेर यता यमराजले पनि आफ्ना दूतहरूलाई हराउनु भयो। ओम नमो भगवते वासुदेवाय। किनकि भगवानको नाम लिन साथ, भगवानको नाम उच्चारण गर्न साथ ऊ भगवत भक्त हुन्छ, वासुदेवको भक्त हुन्छ, वैकुण्ठको अधिकारी हुन्छ। त्यसैले तिमीहरू त्यहाँ नजानु। अरू भगवानका प्रिय हुन्छन्, त्यसैले त्यसकारण भगवानले तिनीहरूलाई लिनका निमित्त विमान सहित आफ्ना दूतहरू पठाउनुहुन्छ। भगवान स्वयं नारायणले जसले वासुदेवको भजन गर्दछ तिनीहरू वैकुण्ठका आधिकारिक व्यक्ति हुन्छन्, उनीहरूलाई त वैकुण्ठमा बास मिल्दछ, त्यस्तालाई लिन भगवान स्वयं नारायणले दूतहरू सहित विमान पठाउनुहुन्छ। त्यसैले तिमीहरूले त्यहाँ नजिक त्यस्ता व्यक्तिका नजिक कहिल्यै पनि नजानु। तिमीहरू नारायणको उच्चारण सुन्नासाथ तिमीहरू भस्म हुन्छौ। जसले कुकर्म गर्छ, अपराध गर्छ, अनि जसले जीवनमा भगवानको भक्ति गर्दैन, भजन गर्दैन, गुणानुवाद गाउँदैन, हरिनाम संकीर्तन जप्दैन, नारायण जप्दैन, हरिहरि जप्दैन भने त्यस्ताको ठाउँमा जो कहिल्यै भगवत भक्तिमा लागेकै छैन भने त्यस्ताका नजिक तिमीहरू जान सक्छौ, त्यस्तालाई घिसारेर यमलोकमा ल्याउन सक्छौ। तर बाँकी भगवानको नारायणको भक्ति गाउने, भजन गाउने त्यस्ताको अगाडि कहिल्यै तिमीहरू नपर्नु, भस्म हुन्छ है भनेर यमराजले पनि बताउनु भयो। यता जामिल नाम गरेका ब्राह्मण पनि भगवान विष्णुका दूतको उपदेशद्वारा हरिद्वार क्षेत्रमा गए अनि त्यसपछि भगवान वासुदेवको भजन गर्दै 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 अन्त्यमा वैकुण्ठ धाम प्राप्त भए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्तवृन्द, हेर्नुहोस् त, अन्तिम अवस्थामा एकपटक नारायण शब्द तो पनि नजानिकन छोराको नाम उच्चारण गरेका आधारमा वैकुण्ठ धामको बाटो खुल्यो। त्यसैले भक्ति ज्ञान र वैराग्यले आज सुखदेव साई पनि महाराज परीक्षितलाई 7औं दिनको तक्षकबाट अथवा तक्षकले डसेर मर्ने श्रापबाट मुक्ति दिलाउन यो गंगाको किनारमा श्रीमद् भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले भरिएको यो महान ग्रन्थ, जो मुक्ति रूपी साक्षात कृष्ण रूपी ग्रन्थको वर्णन गर्दै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। त धर्मानुरागी भक्तवृन्द, यस्तै मिठा रसिला कथा प्रसङ्गहरू हामी अर्को अङ्कमा सुन्नेछौँ।